नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले आउँदै गरेको हरितालिका टीजको ग्रिटिङ कार्ड अथवा शुभकामना सन्देशमूलक इमेज अथवा फोटोहरुलाई चाहिँ कहाँबाट डाउनलोड गर्ने र कसरी एडिट गर्ने भन्ने बारेमा सिकाउने छु। यदि तपाईहरु त्यो जान्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्दिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यहाँ गएर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यदि मोबाइलबाट आउनु भएको छ भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरु मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोहरुको नोटिफिकेसन तपाईहरुले लगातार पाइरहन सक्नुहुनेछ। त्यो साथीहरु आउनुहोस् भिडियोलाई सुरु गरौँ। हरितालिका तीजको इमेज अथवा ग्रिटिङ कार्ड डाउनलोड गर्नका लागि तपाईहरुले मेरो ब्लगमा जानुपर्ने हुन्छ। मैले त्यहाँ विभिन्न किसिमका लगभग 8-10 वटा इमेजहरु बनाएर त्यहाँ अपलोड गरेको छु। तपाईहरुले त्यहाँबाट पनि त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। म त्यो ब्लगमा सिधै डाइरेक्ट म गइरहेको छु। म त तपाईहरुलाई यो लिंक म भिडियो डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईहरु त्यहाँसम्म पुग्न सक्नुहुनेछ। डिस्क्रिप्सन चेक गरिसकेपछि तपाईहरुले यस प्रकारको शुभकामना सन्देशमूलक इमेजहरु मैले बनाएर राखेको थिएँ। यो इमेज तपाईहरुले पाउन सक्नुहुनेछ। यहाँ मैले 2-3 प्रकारको यहाँ देखाएको छु। यस प्रकारको इमेजहरु मैले डिजाइन गरेको छु। यसलाई तपाईहरुले युज पनि गर्न सक्नुहुन्छ। यसलाई सिधै डाउनलोड गरेर यदि तपाईहरुलाई यो मन पर्दैन टेम्प्लेटमा तपाईहरुले आफ्नो शब्दहरु, केही मिठासहरु, आफ्नो मनको भावहरु चाहिँ तपाईहरुले एड गर्न चाहनुहुन्छ भने यहाँ टेम्प्लेट पनि मैले अपलोड गरेको छु, देख्न सक्नुहुनेछ। टेम्प्लेट खालको खाली कुनै पनि केही नलेखिएको यहाँ कार्डहरु मैले यहाँ अपलोड गरेको छु। यहाँबाट तपाईहरुले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र आफ्नो शब्दहरु अथवा मनको भाव अथवा कुनै पनि शायरी, कुनै पनि चीजहरु, गजलहरु तपाईहरुले यहाँ तीज सम्बन्धी गजलहरु पनि तपाईहरुले यहाँ गरेर आफ्नो शब्दहरु भर्न सक्नुहुन्छ र यसलाई युज गर्न सक्नुहुनेछ। तो साथीहरु यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। यदि मन परेन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला के कारणले मन परेन, ताकि मैले आउने वाला भिडियोमा त्यसको कमी कमजोरीहरु मलाई पनि थाहा होस्। तो साथीहरु यो भन्दै आजलाई यस भिडियोबाट बिदा हुन चाहन्छु।